राज्य जो व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार दुई चरणको निर्वाचन संविधान र कानूनबाट गर्न सक्ने अवस्था देखिँदैन। किनभने संविधानमा उपधारा 8 महिलाको प्रतिनिधित्व 1/3 प्रत्येक राजनीतिक दलले गर्नुपर्छ, बाध्यात्मक व्यवस्था छ। प्रत्येक राजनीतिक दलले प्रतिनिधित्व गराउनुपर्छ 1/3 महिला। त्यो प्रतिनिधित्व कहाँ गराउनुपर्छ त प्रतिनिधि सभा, डिसिजन मेकिङ गर्ने पार्लियामेन्ट लोअर हाउस भनेको प्रतिनिधि सभामा गर्नुपर्छ। प्रतिनिधि सभामा 1/3 महिलाको सुनिश्चितताको विभिन्न प्रक्रियाहरू त्यहाँ उल्लेख गरिएको छ। त्यो के गरिएको छ भने प्रतिनिधि सभामा 165 प्रत्यक्षतिरको 165 प्रत्यक्षतिरको निर्वाचन, 86 अनुसार राष्ट्रिय सभाको निर्वाचन, दुईटै निर्वाचनबाट महिलाको प्रतिनिधित्व 1/3 हुन नसकेको अवस्थामा प्रत्येक राजनीतिक दलले प्रतिनिधि सभाको समानुपातिकतिर 84(ख)मा भएको व्यवस्था अनुसार 1/3 महिलाको प्रतिनिधित्व गराउनु पर्छ भनेको छ।